ल हेर्नु, संस्कृतिलाई जोगाइरहनु भनेको शिक्षाको कुन कार्य हुन्छ? परम्परागत हुन्छ कि तटस्थ हुन्छ कि राष्ट्रिय अन्तर्राष्ट्रिय हुन्छ? प्रविधि आदान प्रदान गर्ने होइन, एकता राष्ट्रिय भावना जस्तो राष्ट्रिय हुन्छ भने पर संस्कृतिलाई जोगाउनु भनेको त पहिल्यैबाट चलिआएको चलनलाई जोगाइरहनु। सावित्रजी कहाँ राष्ट्रियले हुन्छ? संस्कृति जोगाउनु भनेको त परम्परा सिधै आफैले चाहिँ संस्कृति पुरानो हो। आउँछ तपाईँको मेसेज सब आउँछ हो, सिधै चाहिँ यहाँ त के भयो, परम्परागत शिक्षा अध्ययन संस्थानलाई शिक्षा शास्त्र अध्ययन संकायमा कहिले परिवर्तन गरिएको हो? ल टियुले राणाको मेसेज नआएर हुन्छ। ल हेर्नु, शिक्षालाई यो चाहिँ अध्ययन संस्थानलाई शिक्षा शास्त्र अध्ययन संकायमा लग के संस्थानबाट संकायमा ल टियुले कहिले ल 100% मिलाउनु पर्यो हो 2043 सालमा। 2043 सालमा मेरो नि अन्ना होला भन्नुभएको छ आज एसएमएस आइरहेछ तपाईँको हो। 43 सालबाट के भयो? अध्ययन संस्थान भयो, संकाय भयो। मनोवैज्ञानिकहरूले जन्म पूर्वको अवस्थालाई कति भागमा विभाजन गरेका छन्? मनोवैज्ञानिकहरूले जन्म पूर्वको अवस्थालाई कति भागमा विभाजन गरेका छन्? हर्लकका अनुसार मानव विकासका चरणहरू 10 वटा छन्। त्यसमध्येको एउटा जन्म पूर्वको अवस्था। जन्म पूर्वको अवस्थालाई के गरेछन्? 3 भागमा विभाजन गरेका छन्। सिकाइ प्रक्रियाको पहिलो चरण तल्लाका मध्ये कुन हो? ल हेर्नुहोस् है, सिकाइ प्रक्रियाको पहिलो चरण तल्लाका मध्ये सिक्नको लागि सबभन्दा पहिला के हुनु पर्यो? सिक्नको लागि के चाहिएला? यी सबै चाहिन्छ, चाहिने कुरा त यही छ, जम्मै चाहिन्छ। पहिलो चरण तपाईँ चाहिँ एकाग्र हुनुपर्छ कि उत्प्रेरणा हुनुपर्छ कि लक्ष्य हुनुपर्छ कि पुनर्बल हुनु पर्ला? तपाईँले सिक्न सुरु गर्न भन्दा पहिला तपाईँलाई अब तपाईँको लक्ष्य जो छैन नि, तपाईँ जति उत्प्रेरित भए पनि तपाईँ कामै छैन। लक्ष्य के हो भन्दा मिसन प्रावि हो। मिसन प्रावि हाम्रो लक्ष्य हो। लक्ष्य मिसन प्रावि भएपछि बल्ल तपाईँ चाहिँ मैले पढ्नुपर्छ, मैले पुस्तकहरू खोज्नुपर्छ, अनलाइन क्लास लिनुपर्छ, क्वेसन हेर्नुपर्छ भन्नुहुन्छ, अनि एकाग्रतातिर जानुहुन्छ होइन, पुनर्बल त्यो हो। त्यसरी चाहिँ पहिलो कुरो के हुन पर्यो? पहिलो चरणमा लक्ष्य थाहा हुनु पर्यो, कहाँ जाने भन्ने। सगरमाथा चढ्ने भए पो बल्ल जाने सगरमाथातिर गइन्छ, नै भने हामी काठमाडौँतिर घुम्न गइन्छ, किन हिमालतिर गइन्छ र होइन। स्थानान्तरणको प्रकारहरू मध्ये सिकाइमा फाइदा वा बाधा नपुर्याउने स्थानान्तरणको अवस्था तल्लाका मध्ये कुन हो? ल प्रश्न नम्बर 19 मिलाउनै पर्छ है हो। लक्ष्य हुन पर्यो के सिक्ने भन्ने, बल्ल जाने अगाडि बढिन्छ। के होला? न बाधा पुर्यायो न फाइदा पुर्यायो। लिङ्गै भएन भने हामीले सिधै के भनेको थियौँ? 0% हो, एकदमै केही पनि परेन। न बा फाइदा भयो, सकारात्मक भयो, न नकारात्मक भएपछि यो के हुने भयो? 0। घाँस काट्नु जान्नु र कपडा सिलाउनु जान्नु केही लिङ्गै भएन होइन। प्यावलोभको सिद्धान्तमा पटक पटक घन्टी मात्र बजाएर खाना नदिँदा ऱ्याल निकाल्न छाड्छ भने त्यसलाई के भनिन्छ? ल आलु भनेर सम्झिने है त। ओके ठिक छ। ल प्यावलोभको यो सिद्धान्तमा पटक पटक घन्टी बजाउने, खाना नदिने, अब ऱ्याल निकाल्न छोडो भनेपछि त सामान्यीकरण सबैलाई एउटै रूपमा लिने, विभेदीकरण फरक छुट्याउने भन्ने कुरा हो होइन। नमस्कार गर्न सिकाएको बच्चाले सबैलाई नमस्कार गर्यो भने सामान्यीकरण, कसलाई नमस्कार गर्ने कसलाई नगर्ने भने छुट्यायो भने विभेदीकरण। यहाँ हामीलाई प्रश्नले के भनिएको छ? खाना नदिँदाखेरि उसले ऱ्याल काट्न छोडो भनेपछि त हरा हो, विच्छेदन भयो, लोभ भयो, विलोभ भयो। खान नपाएपछि किन जाने ऱ्याल चाउने? कुकुरले अब जाने खानै नपाएपछि किन ऱ्याल चाउने भन हो। त्यसलाई चाहिँ शास्त्रीय सम्बन्धन प्रत्यावर्तनको सिद्धान्तमा स्वाभाविक उद्दीपक कुन हो? स्वाभाविक उद्दीपक ल हेर्नुहोस्, स्वाभाविक उद्दीपक, स्वाभाविक भन्दा बित्तिकै के भनिन्छ? अनकन्डिसन स्टिमुलस, युसिएस। युसिएस भनेको के हो? खाना हो होइन। युसिएस भनेको सिधै खाना, खाना देखेपछि ऱ्याल आउँछ, यो के हो? युसिआर हो। घन्टी के हो? यसले चाहिँ खाना पाउने होइन, सिएस हो। घन्टीका लागि ऱ्याल चाउँछ भने त्यो सिआर हो। उत्तेजनाको विभेदीकरण पश्चात प्रतिक्रिया नदेखाउनुलाई के भनिन्छ? उत्तेजनाको विभेदीकरण पश्चात प्रतिक्रिया नदेखाउनु, उत्तेजनाको विभेदीकरण पश्चात प्रतिक्रिया नदेखाउनु। अब प्रतिक्रिया देखाएन भने त अब हामीले सिधै के भन्न पर्यो? सिधै विलोपन भइहाल्यो नि होइन। विभेदीकरण पश्चात पनि प्रतिक्रिया नदेखाउनु भनेको लोप हुनु, ऱ्याल चाउन छोड्नु भनेको। यहाँ प्रश्न जता घुमाए पनि ऱ्याल चाउन छोड्नुलाई के भन्ने हो? विलोपन, हरायो, लुको। ल पाठ्यक्रम सिकाइको एक योजना हो भनी पाठ्यक्रमलाई परिभाषित गर्ने
विद्वान को हुन्? यो त अब तपाईँ सबैको चाहिँ नि मुख मुखमा झुन्ने छ, होइन? पाठ्यक्रम सिकाइको योजना हो, 100% चाहिँ मिल्छ यसको। ल, पाठ्यक्रम सिकाइको योजना हो भन्दा बित्तिकै सबको मुखमा के आयो? हिल्डा ताबा, हिल्डा ताबा। शैक्षिक उद्देश्यको वर्गीकरण अन्तर्गत संज्ञानात्मक क्षेत्रको विकास तलका मध्ये कसको नेतृत्वमा गरिएको थियो? ल हेर्नुहोस् है, शैक्षिक उद्देश्यको वर्गीकरण गर्दाखेरि यो संज्ञानात्मक क्षेत्रको विकास, संज्ञानात्मक, भावनात्मक र मनोक्रियात्मक भनेर यसरी बाँडिएको थियो, त्यसमध्येको संज्ञानात्मक सिधै तपाईँले चाहिँ, अनि सिधै चाहे संज्ञानको मात्रै भन्नुहोस्, भावनात्मक भन्नुहोस्, मनोक्रियात्मक भन्नुहोस्, होइन? हाम्रो चाहिँ उद्देश्यको वर्गीकरण गर्ने जो कोन, बेन्जामिन एस बुलुम, बेन्जामिन एस बुलुम। राष्ट्रिय पाठ्यक्रम प्रारूपले कति कक्षासम्म पुनः निरन्तर मूल्याङ्कन पद्धति अवलम्बन गर्न सिफारिस गरेको छ? ल, राष्ट्रिय पाठ्यक्रम प्रारूप भनेपछि हामीले सिधै अहिले वर्तमानमा चलेको, वर्तमानको अवस्था भन्ने बुझिहाल्न पर्यो। वर्तमानमा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कति कक्षासम्म पूर्ण निरन्तर मूल्याङ्कन? 1, 2, 3, 4, होइन? मुख्य सिकाइ उपलब्धि हासिल नगरेको, आंशिक गरेको, धेरै जसो गरेको, त्योभन्दा माथिल्लो गरेको भनेर चाहिँ हामी भन्छौँ नि, हो सिधै कक्षा 1 देखि 3 सम्म, 1 देखि 3 सम्म। ल, प्रश्न नम्बर 26 जान, 3 सम्म एकदम 100% उत्तर, यो त सबैले मिलाउनु भएको छ। ल, एकदमै अहिले त त्यसभन्दा माथि आन्तरिक र बाह्य हो, होइन? 100% निरन्तर, ल, 100%। तलका मध्ये कुन भनाइ शैक्षणिक योजनासँग मिल्दैन? नमिल्ने कुन हो? शैक्षणिक योजनाको उद्देश्य, विषयवस्तु, शिक्षण, सिकाइ, क्रियाकलाप, मूल्याङ्कन जस्ता पक्षलाई आधार मानेर तयार गरिएको हुन्छ। शैक्षणिक योजना भन्दा बित्तिकै तपाईँले बुझिहाल्नु पर्यो है, अनि निर्धारित समय अवधिभित्र अपेक्षित उपलब्धि हासिल गर्दछ, परिणामको लेखाजोखा गर्ने काम गर्छ, योजनाबद्ध ढङ्गले शिक्षण गर्न सहयोग पुर्याउँछ भनेपछि कुन परेन? यो परिणामको लेखाजोखा गर्ने कुरा परेन, सिधै अरू सबै परे। एउटा शिक्षकले 1 वर्षको लागि बनाइएका योजना, होइन? आफ्नो विषय शिक्षण गर्नको लागि दैनिक पाठ्ययनाका प्रमुख आधार स्तम्भहरूको उपयुक्त क्रम कुन हो? ल, पाठ्ययनाका अङ्गहरू कर्मश के हुन पर्यो? विशिष्ट उद्देश्य, शिक्षण सामग्री, शिक्षण सिकाइ क्रियाकलाप, मूल्याङ्कन र गृह कार्य। भनेपछि अप्सन कति भयो? अप्सन सिधै बी, विशिष्ट उद्देश्य, शैक्षिक सामग्री, शिक्षण सिकाइ क्रियाकलाप, मूल्याङ्कन र तलका मध्ये कुन मापनको स्केल हो? मापनको स्केल कुन हो यिनी मध्ये? नाम रूपी कर्मागत अन्तराल युक्त स्केल, माथिका सबै 4 मापन स्केलहरू पढ्नुभयो नि, होइन? त्यो मध्ये यहाँ 3 आइहाले, माथिका सबै हुन् आनुपातिक, होइन? तलका मध्ये विश्वसनीयता परीक्षणमा प्रभाव पार्ने बाह्य तत्त्व कुन होइन? ल हेर्नुहोस् है, कुन होइन भने चाहिँ विश्वसनीयतामा बाह्य तत्त्व कुन होइन? विद्यार्थीको अनुमान, प्रश्नहरूको दूरी, परीक्षणको वस्तुगतता, अनि विद्यार्थी र परीक्षकमा अकस्मात आउने परिवर्तन, बाह्य तत्त्व, बाह्य, आन्तरिक नभएर बाह्य विश्वसनीयतामा परीक्षण गर्दै गर्दाखेरि हो कि? ले त सुख पाइएन नि, हो जो भन्न पर्यो। प्रश्नहरूको दूरी बाह्य तत्त्व कुन होइन भन्दाखेरि प्रश्नहरूको दूरी होइन। ल, प्रश्नहरूको दूरी यो बाह्य तत्त्व होइन। उनले शैक्षणिक व्यवस्थापनको वास्तविक अर्थलाई बुझाउँछ, शैक्षणिक व्यवस्थापनको वास्तविक अर्थलाई कुनले बुझाउँछ? वास्तविक अर्थ 100% मिलाउनु पर्यो। वास्तविक अर्थ शैक्षणिक व्यवस्थापन, कक्षा कोठा व्यवस्थापन, होइन? कक्षा शिक्षणलाई व्यवस्थित गर्न गरिने सबै खालको, यो भन्दा मिठो अप्सन अन्त बजार त कहाँ भयो? कक्षा शिक्षणलाई, शैक्षणिक व्यवस्थापनको वास्तविक अर्थ त कक्षा शिक्षणको लागि व्यवस्थित गर्न, उपयुक्त गर्न, प्रभावकारी गर्न, होइन? अब जे भन्नु, नेपालको पूर्व प्राथमिक तहमा कुन शिक्षणको प्रयोग प्रचलनमा छ? पूर्व प्राथमिक तहमा कुन शिक्षणको प्रयोग? आधारभूत वर्ग शिक्षण, विषय शिक्षण, कक्षा शिक्षण, के होला? सिधै एउटा शिक्षक दिनैभरि, वर्षैभरि पढाउने चलन छ शिशुमा, होइन? त्यो भनेकै के हो? कक्षा शिक्षण, यसलाई वर्ग शिक्षण पनि भन्छ। कार्यमूलक अनुसन्धानको उपयुक्त क्रम, यो चाहिँ योजना, त्यसपछि कार्य है। वर्गविहीन भनेको कुनै कक्षामा नराख्ने, एकै ठाउँ राखेर टपरी बुन्न सिकाए जस्तो, कम्प्युटर सिकाए जस्तो वर्गविहीन। कम्प्युटरमा भएको क्राइम र कम्प्युटरसँग सम्बन्धित डिभाइसलाई टेररिस्ट भनिन्छ, के भनिन्छ? कम्प्युटरद्वारा भएको क्राइम अथवा कम्प्युटरसँग सम्बन्धित डिभाइसलाई के भन्ने? हो, पावर भन्न पर्यो नि, प्लान एक्ट, अब्जर्भेसन, रिफ्लेक्सन, होइन? पावर, पिएओआर भनेर तपाईँको पावर देखाउने हो। ल, साइबर क्राइम सिधै। ग्राफिक विषयवस्तु र श्रव्य दृश्यलाई एकीकृत गरिएको सूचना के हो?
ग्राफिक विषयवस्तु र सर्वव्य दृश्यलाई एकीकृत गरियो भने त्यस्तो सूचनालाई के भनिन्छ हामीले बहु कार्यक्रम मल्टिमिडिया बहुआयाम बहु कार्यविधि सिधै हामीले त्यस्तोलाई मल्टिमिडिया भनिन्छ मल्टिमिडिया ई लाइब्रेरीका माध्यमबाट तलका मध्ये कुन पर्दछ ई ई लाइब्रेरीका माध्यमहरूमा माध्यममा तलका मध्ये कुन पर्छ ई लाइब्रेरीको माध्यम कुन हो आइप्याड हो कि ल्यापटप हो कि ट्याब्लेट हो कि ई लाइब्रेरी इलेक्ट्रिक लाइब्रेरी हुन पर्यो भनेपछि आइपोडबाट ल्यापटपबाट ट्याब्लेटबाट जेबाट पनि चलाउन सकियो भनेपछि सिधै अल माथिका सबै हुने मुपिङ तलका मध्ये कुन आउटपुट युनिट अन्तर्गत पर्दैन ल हेर्नुहोस् है इनपुट र आउटपुट कम्प्युटरमा डाटा इन्ट्री गर्ने इनपुट रिजल्ट निकाल्ने जति आउटपुट होइन तपाईँलाई नतिजा सो गर्ने जति आउटपुट हुन्छ भित्र पठाउने जति के हुन्छ इनपुट हुन्छ स्पिकरले बोलेर देखाइदिन्छ प्रिन्टरले देखाउँछ मनिटरले स्क्रिनमा देखाइरहेछ भनेपछि माउस किबोर्ड यिनी भनेका के हुन् माइक्रोफोन यिनी भनेका हो इनपुट हुन् आउटपुट होइन ल सयत्रिसमा जाउँ कम्प्युटर भाइरस प्रोग्राम इज युजली हिडन इन अपरेटिङ सिस्टम एप्लिकेसन प्रोग्राम डिस्क ड्राइभर बोथ ए एन्ड बी के होला कम्प्युटर भाइरस प्रोग्राम केमा हुन्छ अपरेटिङ सिस्टममा पनि हुन पर्यो अनि एप्लिकेसन त हुनै पर्यो भनेपछि त बोथ हुने भयो कि नेपालको कार्यकारिणी अधिकार संविधान र कानुन बमोजिम कसमा निहित हुने व्यवस्था छ यो माविमा आएको थियो एकदमै ठिक भन्नुभयो कसमा निहित हुने कार्यकारिणी अधिकार संविधान र कानुन बमोजिम प्रधानमन्त्री कि मन्त्री परिषद कि राष्ट्रपति कि व्यवस्थापिका संसद कार्यकारिणी अधिकार भनेपछि प्रशासन चलाउनेसँग सम्बन्धित अधिकार मन्त्री परिषद एउटा मात्रै प्रधानमन्त्रीमा हुने कुरो भएन 25 ती मन्त्री मध्ये त्यसलाई चाहिँ समूह त्यसभित्र प्रधानमन्त्री पनि पर्छ भनेपछि मन्त्री परिषदमा छ कार्यकारिणी अधिकार सार्वजनिक शैक्षिक गुठीको उत्तराधिकारी तोक्दा तलका मध्ये कसको स्वीकृति लिनुपर्ने व्यवस्था सार्वजनिक गुठीमा कतिजना सार्वजनिक र निजी गुठी भनेको थियौँ नि हामीले हो त्यसमध्ये यो उत्तराधिकारी तोक्न पर्यो सार्वजनिकमा 5 निजीमा 3 भने पढेको थियौँ नि होइन हो ती तोक्दाखेरि कसको स्वीकृति लिनुपर्छ अब जिल्ला शिक्षा समिति गाउँपालिका नगरपालिका अब यो केन्द्र तपाईँले यहाँ चाहिँ ताराजी भएन नि ल हेर्नुहोस् त तपाईँले चाहिँ यसो यो प्रश्नले कहीँ कहीँ प्रश्न के हुन्छ भने अलिकति ध्यान दिइयो भने मिल्छ अब सार्वजनिक गुठी भने राष्ट्रिय रूपमा हुन्छ जिल्ला शिक्षा अब एउटा जिल्लाको कुरो आयो गाउँपालिकाको कुरो आयो क्षेत्रीय भनेको तल आयो भनेपछि माथि हुनपर्ने निकाय चाहिन्छ भन्ने कुरा मात्रै दिमाग लाउनु भयो भने सिधै शिक्षा मन्त्रालय होइन अप्सन बी सिधै माथि चाहिँ केन्द्रीय निकायमा हुने त्यही मात्रै दिएछ अप्सनमै पूर्व प्राथमिक विद्यालय खोल्न चाहने व्यक्तिलाई तलका मध्ये कसले अनुमति दिने व्यवस्था रहेको छ यहाँ शिक्षा नियमावली पनि भन्नुपर्ने हो होइन शिक्षा नियमावली अनुसार कसले सिधै गाउँपालिका र नगरपालिकाले होइन गापा नपा अहिले त कसले अहिले वडा समितिको कामभित्र पर्छ स्थानीय सरकार सञ्चालन ऐन अनुसार हामीलाई चाहिँ यहाँ पुरानै सोधो पूर्व प्राथमिक विद्यालय नियमावली अनुसार कुनै शिक्षकलाई तल्लो पदमा घटुवा गरिएको अवस्थामा ल हेर्नुहोस् है पद घटो घटुवा भएको मितिले कति वर्षसम्म बढुवाको लागि उम्मेद्वार हुन नपाउने शिक्षक सेवा आयोगमा बढुवा हुन नपाउने अवस्थाहरू 5 शैक्षिक सत्र काम नगरेको पुरा नभएको भन्दै पढेको खै ती 5 आधारहरू मध्ये घटुवा भएको भए घटुवा भएको मितिले 2 एकदमै घटुवा भएको मितिले 2 बढुवा हुन पाइएन निलम्बनमा परेछ नि निलम्बनको अवधिभर तलका मध्ये कुन स्थानीय सरकारको अधिकारको सूची अन्तर्गत पर्दैन स्थानीय सरकारको अधिकारको सूची अन्तर्गत कुन पर्दैन सहकारी संस्था एफएम सञ्चालन गुठी व्यवस्थापन आधारभूत र माध्यम अरू परे यो गुठी चाहिँ परेन केन्द्रीयमा पर्छ तल दिएको श्रेणीको क्रममा प्रश्न चिन्ह राखिएको ठाउँमा के हुन्छ ल हेर्नुहोस् प्रश्न चिन्ह राखिएकोमा के हुन्छ विद्यालय शिक्षा स्थानीय तहको अधिकार क्षेत्रभित्र पर्छ माविसम्म आधारभूत र मावि भनेर स्थानीय तहलाई हो यहाँ के गरेछ सबैको क्युब छ होइन यो 6 क्युब 7 क्युब अनि 8 क्युब 9 क्युब अब हामीलाई चाहियो 10 क्युब 10 × 10 × 10 × 10 10 × 100 भनेपछि अप्सन बी कुनै पार्टीमा प्रत्येकले प्रत्येकसँग हात मिलाउँदा जम्मा 820 हात मिलाउने काम भयो प्रत्येकले प्रत्येकलाई अब
एकले अर्कोलाई एकले अर्कोलाई गर्दा 820 पटक हात मिलाउने काम भयो भने त्यस पार्टीमा कुल कतिजना उपस्थित थिए? कतिजना थिए? 41. 41 प्रत्येकले एकले अर्कोलाई 41 इन्टु 40 डिभाइड 2 गर्दैछ. एउटाले अर्कालाई गर्न जान्छ भनेपछि सिधै 820. ओके, समूहमा नमिल्ने अङ्क कुन हो? समूहमा नमिल्ने, ल हेर्नुहोस् है, यो मध्ये समूहमा कुन मिल्दैन? यहाँ दुईवटा तिनवटा, यो आइक्यूमा धेरै धेरै ट्रिक पनि मिल्न सक्छन् है. यहाँ जोर छ, यहाँ जोर छ, यहाँ जोर छ, यो बिजोर छ, एउटा ट्रिक. अर्को, यो दुईटा 8 र 1 जोड्दा इजिकल टु 9, यो चाहिँ जोड्दाखेरि 7 × 14 = 15, 16, यो जोड्दाखेरि 4 × 3 = 7, यो 4 × 9 = 13. ल, यहाँ पनि अरू यिनी तिनटै बिजोर आउने रहेछन्, यही जोर आउने रहेछ. यता जानै परेन, सिधै अरू जोर छन्, यो बिजोर छ, सिधै आयो होइन. आइक्यूमा चाहिँ अलग अलग ट्रिक पनि हुन्छन् है. बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास, बिमस्टेकको बडा पत्र कहिलेदेखि लागू भएको? बडा पत्र, यो लेटेस्ट लेटेस्ट यो समसामयिक पनि हो, 24 मे 20 लागू भएको हो. 128 मेगावाट क्षमताको मेवा तमोर जल विद्युत आयोजनाको शिलान्यास कहिले गरिएको? यो पनि समसामयिकबाट, ल हेर्नुहोस्, 81 कै हो छ, जेठको 10, 1, 11, 15 कहिले हो? यही जेठमै हो. तपाईँ चाहिँ समसामयिक पढ्दाखेरि जेठको 10 गते हो, जेठको 10 गते हो. निम्नलिखित क्रममा डटर चिन्ह राखिएको ठाउँमा के आउँछ? जेटवाइएक्स, डब्लुयुएस, टिक्युएन, पछाडि के आउँछ? अब यहाँ त सिधै तपाईँहरूले अरूमा तिनटा तिनटा छन्, तिनटा तिनटा भएन भनेपछि अप्सन युएम आउँछ. ल, जोडेर हेर्नु होला. तल दिएको सङ्ख्याको क्रममा 7 को लगत्तै पछि 4 आउने, यो यो अङ्कमा है, 7 को लगत्तै पछि 4 आउने, प्रश्न यसो बुझ्नु होला. 7 को लगत्तै पछि 4 आउने, 7 को ठिक अगाडि 8 नआउने अवस्था कति पटक हुन्छ? 7 को ठिक अगाडि 8 नआउने, 7 को ठिक, ल हेर्नुहोस्, यो 7 को लगत्तै पछि 4 आउने. तर अब यहाँ प्रश्न बुझ्नुहोस् है, यो हेर्न परेन, सिद्धि हो, 4 आउने नहेर्नुहोस्. 7 को ठिक अगाडि 8 नआउने, 7 को ठिक अगाडि 8 नआउने, एउटा यहाँ आएन होइन, अर्को यहाँ आएन, यी यहाँ 7 को अगाडि 8 आयो, हामीलाई नआउने खोज्न भनेको छ, यी यहाँ आयो, यी 7 को अगाडि 8 आएन भनेपछि कति पटक हुँदो रहेछ? 3 पटक. व्यक्तिहरू 1 साथ हिँड्न सुरु गर्छन् र तिनीहरूको पाइलाको नाप कर्मश 40 सेन्टिमिटर, 45 सेन्टिमिटर र 48 सेन्टिमिटर छ. प्रत्येक व्यक्तिको पूर्ण पाइलाहरूमा समान दूरी पार गर्न कति न्यूनतम दूरी हिँड्नु पर्छ? ल, तपाईँले क्लासमा पढिरहेको क्वेसन, 7 मिनट 20 सेन्टिमिटर हिँड्नु, समान दूरी बनाउन, यति हिँड्यो भने बल्ल हिँड्ने तिनटैको ल छ, ल्याएपछि उत्तर मिल्छ.